यो हजुरहरुले देख्नु भइरहेको सर्प चाहिँ कमन कोब्रा सर्प हो। यसको अंग्रेजी नाम कमन कोब्रा भइहाल्यो, साइन्टिफिक नेम नाजा नाजा हो भने यो भेनमस सर्प हो, यो लाई विषालु सर्प हो। यसले चाहिँ टोकिसकेपछि यसमा न्यूरोटोक्सिन मात्राको 20 को मात्रा हुन्छ। यसले टोकिसकेपछि हामी पक्कै पनि जुनसुकै सर्पले टोकेपछि उपचारमा त लाग्नु नै पर्छ। यो सर्प चाहिँ हामीहरूले चिन्नु पर्छ, खासै गाउँघरमा नदेखिए तापनि कहिले हामीले देख्यौँ भने ए यो सर्प त विषालु रहेछ, यसँग चाँडै बस्नुपर्छ भनेर एउटा डिस्टेन्स मेन्टेन गर्नुहोला। किनभने कुनै पनि सर्पले आएर हजुरलाई एक्कासी टोक्ने हुँदैन। देख्न सक्नुहुन्छ अहिले यो सर्प मेरो अगाडि छ, तैपनि यसले मलाई केही पनि गरिरहेको छैन किनकि म एउटा डिस्टेन्समा बसिरहेको छु। अब म उठेँ, हल्चलाएँ, त्यसको नजिक गएँ भने अफकोर्स त्यसले मलाई एट्याक गर्छ। त्यही भएर सर्प देख्न साथ अलिकति डिस्टेन्स मेन्टेन गर्नु। किनकि पछि थाहा छ त्यो कति भेनमस हुन्छ भनेर, वर्ल्डकै सबैभन्दा लार्जेस्ट र मोस्ट